नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीलाई नेकपाको साधारण सदस्यबाट निष्कासन गर्ने दाहाल खेमाको निर्णय, पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर। प्रधानमन्त्रीले कानुन व्यवस्थाको मान मर्दन गरेको भन्दै बारको आपत्ति, सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग। नेप्से र कारोबार दुवैमा नयाँ रेकर्ड, परिसूचक 2400 माथि उक्लियो, कारोबार रकम 9 अर्ब 37 करोड नाग्यो। चीनमा 2 सातादेखि सुनखानीमा फसिरहेका 22 मजदुर मध्ये 11 जनाको सकुशल उद्धार, 10 जनाको खोजी तीव्र, 1 को मृत्यु। र लुम्बिनीसँग बराबरी खेलेपछि बागमती प्रदेश प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा सुदूरपश्चिमले प्रदेश 2 लाई 3 विकेटले हरायो। नेकपाको दाहाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी सदस्य समेत नरहने गरी कारवाही गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको नेकपाको पेरिस डाँडामा आज बसेको स्थायी समिति बैठकले ओलीलाई पार्टी सदस्य समेत नरहने गरी हटाउने निर्णय गरेको हो। ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि पार्टीको नीति विपरीत काम गरेको भन्दै माघ 2 को बैठकले उनलाई पार्टी सदस्यताबाट किन नहटाउने भनेर 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। माघ 5 मा पत्र प्रधानमन्त्रीको सरकारी निवास बालटारमा बुझाए पनि ओलीले स्पष्टीकरण भने बुझाएका छैनन्। त्यही कारण उनलाई आइतबारको बैठकले पार्टी सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको हो। जिम्मेवारीबाट मुक्त गरिनुभएका केपी ओलीलाई केन्द्रीय कमिटीको बैठकले दिएको अधिकार प्रयोग गरी पार्टीको साधारण सदस्यताबाट समेत हटाउने निर्णय गरेको छ। उहाँलाई यसअघि अध्यक्ष पदबाट हटाइएपछि पनि उहाँले संविधान, लोकतन्त्रको विरुद्ध, राष्ट्र र जनताको विरुद्ध र पार्टीको विरुद्ध, पार्टीको विचार, नीति, कार्यक्रम र हितका विरुद्ध लगातार गतिविधि गर्नुभएकोले विधानअनुसार तपाईलाई पार्टी सदस्यताबाट नै किन नहटाउने भनी स्पष्टीकरण सोधिएकोमा उहाँले स्पष्टीकरण दिनु भएन र त्यस स्थितिमा केन्द्रीय कमिटीको दिएको अधिकारलाई प्रयोग गरी आजको स्थायी कमिटीको बैठकले विधानअनुसार उहाँलाई पार्टी सदस्यबाट हटाउने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेकै दिन पुस 5 मा बसेको स्थायी समितिका बहुमत सदस्यको बैठकले ओलीमाथि पार्टी अनुशासनको कारबाही अगाडि बढाउने निर्णय गरेको थियो। पुस 7 मा दाहाल पक्षीय केन्द्रीय कमिटी बैठकले ओलीलाई पार्टी अध्यक्षबाट हटाएर उनको ठाउँमा माधव कुमार नेपाललाई चयन गरेको थियो। बैठकमा पार्टी महासचिव चयनबारे कुरा उठे पनि आकांक्षी धेरै हुँदा आज टुङ्गो लाग्न सकेन। तर पार्टीको केन्द्रीय कार्यालय सचिवमा गंगालाल तुलाधर र उपसचिवमा मोहन गौतमलाई थप्ने निर्णय गरिएको छ। यो समूहले दोस्रो चरणको संघर्षका कार्यक्रम भोलि सार्वजनिक गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन व्यवसायी विरुद्ध अमर्यादित, अपमानजन र असहिष्णु अभिव्यक्ति प्रयोग गरेको भन्दै नेपाल बार एसोसिएसनले ओलीले तत्काल सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेको छ। नेपाल बारले आज एक विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको अभिव्यक्तिलाई अदालतकै मानहानि तथा अवहेलनाजन्य कार्यको संज्ञा दिएको छ। प्रधानमन्त्री ओलीले माघ 9 गते पार्टीको कार्यक्रममा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गर्दै वकिलले कुरा फिटेको फिटै छन्, केही वकिलहरूले एकजना बाजे वकिललाई लिएर गएछन् र त्यहाँ तमासा हेर्न भनेर दिएको अभिव्यक्ति बारले खेद जनाएको छ। विज्ञप्तिमा प्रधानमन्त्रीका अभिव्यक्ति कानुन व्यवसायी विरुद्ध मात्र नभएर अदालतकै मानहानि र अवहेलनाजन्य भनिएको छ। यस किसिमका अभिव्यक्ति दोहोर्याएमा नेपाल बार एसोसिएसनले सशक्त विरोधका कार्यक्रम गर्न बाध्य हुने विज्ञप्तिमा भनिएको छ। यसैबीच प्रधानमन्त्री ओलीले कानुन व्यवसायीमाथि निर्लज्ज रूपमा प्रहार गरेको आरोप लगाउँदै नेपाल बार एसोसिएसनका 4 जना पूर्व अध्यक्षहरूले पनि प्रधानमन्त्रीले माफी माग्नुपर्ने भनेका छन्। पूर्व अध्यक्षहरू हरिहर दाहाल, शम्भु थापा, प्रेम बहादुर खड्गा र शेर बहादुर केसीले आज संयुक्त विज्ञप्ति जारी गरी कानुन व्यवसायी बारे प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई
राजतन्त्रकालमा समेत राज्य पक्षबाट नभएको निर्लज्ज प्रहार भनेका छन्। उनीहरूले ओलीले शक्तिको अहंकार र उन्मादमा होच्याउने तथा अपमान गर्ने अभिव्यक्ति दिएको भन्दै यस विरुद्ध उभिन देशभरका कानुन व्यवसायीसँग आग्रह गरेका छन्। उनीहरूले ओलीमाथि अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने प्रयास गरेको आरोप पनि लगाएका छन्। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणाले बजारमा आएका टीका टिप्पणीबाट अदालत प्रभावित नहुने बताएका छन्। अदालतमा विचाराधीन विषयबारे बजारमा सबै पक्षबाट अस्वस्थता बढ्ने टीका टिप्पणी भइरहेको तर त्यसबाट अदालत प्रभावित नहुने उनको स्पष्टोक्ति छ। प्रतिनिधि सभा विघटन विरुद्धका रिटको सुनवाईका क्रममा निवेदकका तर्फबाट बहस गर्ने कानुन व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिबाट अदालतको खुलेआम अवहेलना भइरहेको टिप्पणी गरेका थिए। त्यसको जवाफमा प्रधान न्यायाधीश राणाले बजारमा कुरा सुन्यो भने त सबैलाई अवहेलनामा कारबाही गर्नुपर्ने अवस्था रहेको बताए। विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका 13वटा रिटमध्ये आज 3वटा रिट निवेदकका तर्फबाट बहस भएको थियो। बहस सुरु हुनु अघि वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रतिनिधि सभा विघटन सम्बन्धी राजपत्रमा प्रकाशित सूचनाको वैधतामाथि प्रश्न उठाउँदै इजलासमा निवेदन दिएका थिए। साथै श्रेष्ठले उक्त निवेदनमा छलफल हुनुपर्ने माग गरेका थिए। तर प्रधान न्यायाधीश राणाले निवेदन आवश्यक प्रक्रियामा अघि बढ्ने भन्दै श्रेष्ठलाई बोल्नबाट रोकेका थिए। महान्यायाधिवक्ता अग्नि खरेलले भने नयाँ विवाद उठिरहने र यस्ता निवेदन पनि परिरहने भएकाले बहस रोक्नु नपर्ने जकिर समेत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको विपक्षमा उभिनेलाई संविधान र लोकतन्त्र देश विरोधीको संज्ञा दिएका छन्। प्रधानमन्त्री ओलीले आज काठमाडौँमा अपाङ्गता भएका व्यक्तिका समस्याबारे गरिएको साक्षात्कारमा विघटनको विरोध गर्ने नेकपा दाहाल समूहका नेतालाई देशद्रोही तत्त्व भनेका छन्। उनले राजनीतिक स्थिरताका लागि आफूले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णय लिएको भन्दै देशद्रोही तत्त्वलाई ठेगान लगाउन निर्वाचन उपयुक्त माध्यम भएको बताए। संसद विघटन भएको असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसरको रूपमा हामीले प्रयोग गर्छौँ। प्रधानमन्त्री ओलीले संसद 5 वर्षसम्म जागिर खाने थलो नभएको भन्दै पुनर्स्थापनाको माग गर्नुको कुनै औचित्य नभएको बताए। निर्वाचन आयोगले आगामी वैशाख 17 र 27 गते हुने निर्वाचनको तयारीमा लाग्न सरकारलाई आग्रह गरेको छ। आयोगले आज प्रेस विज्ञप्ति जारी गरी निर्वाचन स्थलको तयारीमा लाग्न सरकारलाई आग्रह गरेको हो। आयोगद्वारा सञ्चालन भइरहेको मतदाता नामावली तथा अद्यावधिक कार्यक्रममा आम नागरिकलाई सुसूचित गराउन तथा व्यापक जनसहभागिता गराउन अनुरोध गरेको छ। आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय सम्बन्धित निर्वाचन क्षेत्रको उपयुक्त स्थल सिफारिस गर्न पनि अनुरोध गरेको छ। मतदान स्थलको संरक्षण, मर्मत, खानेपानी, विद्युत, तारबार आदिको प्रबन्ध मिलाउन पनि आयोगले आग्रह गरेको छ। कोभिड-19 को महामारीलाई ध्यानमा राखी निर्वाचन सम्बन्धी गतिविधि गर्दा स्वास्थ्य सावधानी अपनाउन पनि आयोगले आग्रह गरेको छ। सरकारले माघ 14 गतेबाट पहिलो चरणको खोप लगाउने घोषणा गरेको छ। सोही अनुरूप सरकारले भारतीय अनुदानमा प्राप्त कोभिसिल्ड खोप आज सबै प्रदेशमा पठाएको छ। पहिलो चरणको खोप भएकाले यो अस्पताल केन्द्रित हुनेछ। सरकारले कोरोना विरुद्धको 4.5 लाख खोप 7 प्रदेशमा पठाएको छ। सरकारले 7वटै प्रदेशमा 4.5 लाख भन्दा बढी खोप पठाएको जनाएको छ। सोमबारसम्म सबै प्रदेशमा पुगिसक्ने स्वास्थ्य सेवा विभागले जनाएको छ। खोपलाई प्रदेशमा बनाएका कोल्ड चेनमा राखिनेछ। थप खोप दोस्रो चरणमा पठाइनेछ। यो अहिले पहिलो चरणको लागि लगभग त्यो जुन हाम्रो अस्ति आएको 10 लाख डोज मध्ये आधी जसो चाहिँ हाम्रो सबै जिल्लामा गइसक्यो। आज रातिसम्म पोखरा पुग्छ, बुटोल पुग्छ, हेटौडा पुग्छ अनि हाम्रो भोलिसम्ममा चाहिँ त्यो अरू बाँकी प्रदेशहरू जस्तै हाम्रो प्रदेश 1 को विराटनगर, नेपालगञ्ज, धनगढीहरूमा भोलिसम्ममा पुग्छ। भारतबाट अनुदानमा आएको कोभिसिल्ड खोप -2 देखि 8 डिग्री सेल्सियससम्ममा राख्नुपर्ने हुन्छ। प्रदेश 2 मा खोप भण्डारणका लागि कोल्ड चेन नभएकाले हेटौडा र विराटनगरमा राखिनेछ।
प्रदेश 1 का सबै जिल्ला, प्रदेश 2 का सप्तरी र सिरा समेतका लागि 96,000 डोज खोप विराटनगर पठाइएको छ। प्रदेश 2 का बाँकी 6 जिल्ला र बागमतीका 3 जिल्लालाई हुने गरी हेटौडामा 76,000 खोप पठाइएको छ। बागमतीका बाँकी जिल्लाका लागि 1,25,000 डोज छुट्याइएको छ। यसै गरी लुम्बिनीमा 88,000, गण्डकीमा 40,000, कर्णालीमा 26,000 र सुदूरपश्चिममा 36,000 डोज खोप पठाइएको छ। समग्र जति ठाउँहरूमा जुन अस्पतालहरू हामीले पहिलो चरणको कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्छौँ भनेका छौँ, प्राय सबै जसो ठाउँहरूमा चाहिँ एक किसिमको तयारी अन्तिम चरणमा पुगेको, हामीले अब 1-2 दिनमा खोपको अभियान शुभारम्भ गर्ने बेलासम्म सबै कुराहरू चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने कुराहरू भएको छ। सरकारले माघ 14 मा खोप लगाउन सुरु गर्ने घोषणा गरिसकेको छ। पहिलो चरणमा चिकित्सक लगायत स्वास्थ्यकर्मी, सफाईमा खटिने कर्मचारी, महिला स्वयंसेविका, एम्बुलेन्स चालक र शव व्यवस्थापनमा खटिने व्यक्तिलाई लगाइनेछ। पहिलो चरणको खोप भएकाले यो अस्पताल केन्द्रित हुने मन्त्रालयको भनाइ छ। त्यसपछि भने खोप केन्द्रबाट पनि लगाइनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। निजी मेडिकल कलेजले विद्यार्थीसँग गैरकानुनी रूपमा वसुलेको 6 देखि 10 लाख रुपियाँ फिर्ता वा समायोजन गर्न शिक्षा मन्त्रालयले 14 महिना अघि दिएको निर्देशन अझै कार्यान्वयन भएको छैन। तर चिकित्सा शिक्षा आयोग भने तिनै कलेजलाई पोस्ने गरी शुल्क बढाउन जोडतोडले लागिरहेको छ। गण्डकी मेडिकल कलेजले शैक्षिक सत्र 2072-73 र 2073-74 मा भर्ना भएका एमबीबीएसका विद्यार्थीसँग अतिरिक्त शुल्कका नाममा असुलेको रकम फिर्ता वा समायोजन गर्न मानेको छैन। कलेजले अतिरिक्त शुल्कका नाममा प्रति विद्यार्थी 10 लाख रुपियाँ असुलेको थियो। अस्पताल नै ठप्प हुने गरी विद्यार्थीले आन्दोलन गरेपछि गैरकानुनी रूपमा असुलेको शुल्क फिर्ता गर्न कलेज व्यवस्थापनले सहमति जनाएको थियो। शिक्षा मन्त्रालयले पनि कलेज सञ्चालकलाई फिर्ता वा समायोजन गर्न निर्देशन दिएको थियो। तर कलेज व्यवस्थापनले सहमति र निर्देशन दुवैलाई व्यवस्था गरिरहेको छ। 42.45 लाख हुने पर्दा पनि कलेजले चाहिँ 55 लाख जति चाहिँ हामीसँग असुलेको थियो र कतिले तिरेका थिए, कतिले तिर्ने क्रममा थिए। र हाम्रो कलेजमा 2015-2016 मा भर्ना भएका विद्यार्थीको अहिलेसम्म पनि पैसा समायोजन अथवा फिर्ता भएको छैन। सरकारले एमबीबीएस अध्ययनका लागि काठमाडौँ उपत्यकामा 38.5 लाख र उपत्यका बाहिर 42.5 लाख रुपियाँ शुल्क निर्धारण गरेको थियो। तोकेभन्दा बढी उठाएका केही कलेजले मात्र शुल्क समायोजन गरेका छन्। विद्यार्थीका अनुसार करिब 1.5 दर्जन निजी कलेजले शुल्क फिर्ता गरेका छैनन्। त्यति मात्र होइन, निजी कलेजले तोकेभन्दा बढी शुल्क असुल्न समेत छाडेका छैनन्। अघिल्लो महिना चिकित्सा शिक्षा आयोगले लुम्बिनी र नोबेल मेडिकल कलेज तथा पिपुल्स डेन्टल कलेजलाई त्यस्तो शुल्क फिर्ता गर्न पत्राचार गरेको थियो। तर आयोगले कारबाहीको हिम्मत गरेको छैन। बरु कलेजलाई नै पोस्नका लागि एकै पटक 8 लाख रुपियाँ शुल्क बढाउन सिफारिस गरिसकेको छ। केही मेडिकल कलेजहरूले अहिलेसम्म पनि हामीलाई फिर्ता गरेन र केही मेडिकल कलेजहरूले हामीलाई अप्रत्यक्ष रूपमा बढी शुल्क दिनको लागि दबाब दिइरहेका छन् भन्ने खालका गुनासाहरू आयोगमा 1-2 महिना अगाडिसम्म पर्दै आएका थिए। तर धेरैसम्म यो समाधान भइसकेको छ भने केही बाँकी रहेकाहरूमा पनि हामीले विश्वविद्यालय, सम्बन्धित शिक्षा संस्था र आवश्यक परेमा त्यसलाई कार्यान्वयनको लागि सम्बन्धित प्रशासन समितिलाई हामीले लेखी पठाएका छौँ। सरकारको निर्णय नमान्ने मेडिकल कलेजको खारेजीका लागि सिफारिस गर्ने सम्मको अधिकार आयोगलाई छ। तर शुल्क फिर्ता र समायोजन गर्न नमान्ने कलेजलाई कारबाहीको दायरामा ल्याउने भन्दा पोस्ने गरी शुल्क बढाउन सिफारिस गरेपछि आयोगको भूमिकामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ। मेन पावर कम्पनीमा सरकारले छापा मारेपछि व्यवसायी सङ्गठित रूपमै विरोधमा उत्रिएका छन्। उनीहरूले आज वैदेशिक रोजगार विभाग घेराउ गर्नुका साथै कर्मचारीलाई धम्क्याएका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घले आइतबार विभाग घेराउ गर्यो। सङ्घमा आबद्ध व्यवसायीको हुल लिएर गएका पदाधिकारी महानिर्देशक कुमार दाहालको कार्यकक्षमा छिरे। त्यहाँ उनीहरूले 21 बुँदे माग पत्र पेश गरे। लगत्तै दुई पक्षबीच भनाभन भयो।
महानिर्देशकले व्यवसायीमाथि श्रमिकसँग जथाभावी शुल्क असुलेको, धेरै पारिश्रमिक दिलाइदिने प्रलोभन देखाएर विदेश पठाई बिचल्ली पारेको आरोप लगाउँदै आफूसँग एक प्रमाण छ भने त्यसपछि व्यवसायी महानिर्देशकमाथि धम्कीपूर्ण भाषा प्रयोग गरी अभद्र व्यवहार मात्र गरेनन्, विभागका कर्मचारीमाथि घुस लिएको आरोप पनि लगाए। अघोषित एजेन्टहरू राखेर कति पैसा असुल गरेका छन् भन्ने विषय मसँग प्रमाणहरू छन्, जसले गर्दा मैले अलिक कडा कदम लिनु परेको हो र कडा नगरिकन यो सेक्टर सप्रिनेवाला पनि छैन। ताचलमा हो तपाईको कर्मचारी कति छापाले कति अत्याचार हुन्छ तपाई यो ठुलो दिशालाई यो देखाउन चाहन्छु तपाईलाई अहिले समय तपाईको कतिजना मान्छे पक्रियो एयरपोर्टबाट अहिले किन तिमीले राम्रो काम गरेको यो तपाई सोचो ठुलो कर्मचारी यो कुरा गर्न आउनु तपाईले भिजिट भिसा मेरो विषय होइन किन होइन तपाईको विषय हेर्न मेरो विषय होइन किन देशले हेर्न तपाई किन हेर्नुहुन्छ। सरकारले मलेसिया र खाडीका 6 देशमा जाने श्रमिकसँग 10,000 रुपैयाँ भन्दा बढी सेवा शुल्क लिन नपाउने निर्णय गरे पनि व्यवसायीले बिचौलिया खडा गरेर 3 लाख रुपैयाँसम्म उठाउने गरेका छन्। व्यवसायीले ठगेको भन्दै विभागमा दिनहुँ जस्तो गुनासो पुगिरहेका छन्। बजारमा जब ठगी यति धेरै बढ्यो कि दिनका 4-5 वटा उजुरी आउन थालेपछि मैले बजारमा आफ्नो उपस्थिति बढाएकै हो र विभिन्न खालको धरोटीहरू काट्नको लागि मैले धरोटी काटेकै हो। कामदारहरूको हितमा क्षतिपूर्ति पनि मैले दिएकै हो। अब त्यसो गर्दा उहाँहरूलाई कहाँनेरि असर पर्यो, पेशागत असर हेर्नु पर्यो, हामीले संस्थागत स्वार्थको असर हेर्नु भएन। त्यति मात्र होइन, अनुमति नै नलिई श्रमिक पठाउने धन्दामा समेत व्यवसायी संलग्न रहेको तथ्य सार्वजनिक भइरहेका छन्। 1.5 महिना पहिले विभागले 4 वटा म्यानपावर कम्पनीमा छापामारी 3 को कारोबार रोक्का गरेको थियो। विभागको अनुगमन व्यवसायीलाई मन परेको छैन। अनुगमनबाट आफ्नो ठगी धन्दा बाहिर आउने भएपछि त्यसलाई रोक्न दबाब दिनु नै व्यवसायीको मुख्य ध्येय बनेको छ। के रिजर्भेसन हो भन्दाखेरि उहाँहरूले आफ्ना अनुकूलका केही युट्युब चलाएर बस्ने साथीहरूलाई लिएर जाने, त्यहाँ भिडियो बनाउने र ती साथीहरूको माध्यमबाट व्यवसायीलाई जुन ब्ल्याकमेलिङ भइरहेको छ त्यसको विरुद्धमा आज हामीले कुरा गरेको हो। आइतबार व्यवसायी जुन रूपमा प्रस्तुत भए त्यो कुनै कोडबाट सुहाउँदो थिएन। ठगीका उजुरीको चाङ देख्दा देख्दै सङ्घ नै नियमनकारी निकाय विरुद्ध उत्रिएपछि यस क्षेत्रका ठगी र ज्यादती सङ्गठित रूपमै भइरहेको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ। प्रतिनिधि सभा विघटनपछि समर्थन र विरोधमा जुलुस र सभा बढेका छन्। नेताहरूको दौडधुप तीव्र बनेको छ। यसले प्रहरीलाई भने चुनौती आइपरेको छ। दैनिक शान्ति सुरक्षा र अपराध नियन्त्रणमा केन्द्रित हुनै कठिन भएका बेला राजनीतिक दलका कार्यक्रममा खटिनु परेपछि अपराधका आरोपीलाई कानुनी कारबाहीको दायरामा ल्याउनै चुनौती देखिएको छ। आफ्नो काममा हिँडेका कतिपय यात्रु शुक्रबार दिउँसो काठमाडौँका विभिन्न स्थानमा बीच बाटोमै रोकिए। सडक अस्तव्यस्त भएकाले गन्तव्यमा पुग्न सकेनन्। त्यो दिन नेकपाको दाहाल समूहले रत्न पार्कमा सभा राखेको थियो। प्रतिनिधि सभा विघटनको विरोधमा उक्त समूहले सभा अघि विभिन्न ठाउँबाट जुलुस निकाल्दा सडक त अस्तव्यस्त भयो नै, सबैभन्दा चटारो सुरक्षाकर्मीलाई देखिन्थ्यो। त्यही दिन प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्नो गुटका कार्यकर्ताको भेलामा सहभागी भए। एक त प्रधानमन्त्री र उच्च राजनीतिक नेताका साथै भेला र सभामा सुरक्षा दिनुपर्ने जिम्मेवारी, अर्कोतिर घुसपैठ होला भन्ने भय थियो। दाहाल समूहको जुलुस र सभाको सुरक्षामा मात्रै 5,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएका थिए। ओली सहभागी भेलामा सुरक्षाकर्मी बाक्लै संख्यामा तैनात हुने भइहाल्यो। नेपाली कङ्ग्रेस र अन्य समूहले गरेका प्रदर्शनमा सुरक्षा दिने जिम्मेवारी पनि प्रहरीकै हो। प्रतिनिधि सभा विघटन पछिको 1 महिनामा काठमाडौँमा मात्रै 125 भन्दा बढी विरोध तथा प्रदर्शन भएका छन्। एकै दिन 35 वटासम्म प्रदर्शनमा सुरक्षाकर्मी तैनात गर्नुपर्ने भएका थिए। विरोध सभा, आमसभा, जुलुसहरू भइरहेको अवस्था छ। त्यसलाई सुरक्षा प्रदान गर्ने पार्ट एउटा छँदैछ। त्यसका बावजुद पनि जस्तो भिआइपी, भिभिआइपी सेक्युरिटीको पनि व्यवस्थापन गर्नुपर्ने अवस्था हुनाले हामी राउन्ड द क्लक यता के अरे अपराध रोकथाम नियन्त्रणको पार्ट एउटा छँदै पनि यी ओभरअल सेक्युरिटी म्यानेजमेन्टमा हामी एउटा प्लान्ड वेमा, एउटा व्यवस्थित वेमा
जुन सम्भावित जुन चुनौतीहरू हामीले फेस गर्दै आएका छौँ त्यसलाई फोकस गरेर एउटा योजनाबद्ध हिसाबले हामीले सुरक्षाहरू परिचालन गरेको अवस्था हो। काठमाडौँमा मात्रै होइन देशैभर विघटनको पक्ष र विपक्षमा कार्यक्रम भइरहेका छन्। विभागीय मन्त्रीले मन्त्रालयको कामभन्दा गुटगत भेलालाई प्राथमिकता दिएर जिल्ला जिल्लामा दौडधुप गरिरहेका छन्। मन्त्री सहभागी कार्यक्रममा सुरक्षाकर्मी खटाउनै पर्यो। सत्तारूढ नेकपा दुई समूहमा विभाजित भएपछि सम्भावित झडप रोक्न पनि त्यस्ता कार्यक्रममा सुरक्षा तैनाथी बढाउनु परेको हो। यसले अपराधका घटना तथा अनुसन्धानमा प्रहरीलाई सकस पारेको छ। अपराधिक तत्त्वको चाहिँ के हुन्छ त भन्नुहुन्छ भने उनीहरूले कसैलाई पनि युज गर्छ आफ्नो अपराध गर्नको लागि र यस्तो किसिमको शान्ति सुरक्षामा सबै रिसोर्सेस चाहिँ हाम्रो चाहिँ डाइभर्ट हुने हो भने त्यस्ता खालका सीमादेखि लिएर सहरातदेखि लिएर सबै ठाउँमा अपराध गर्ने प्रवृत्ति अपराधिक तत्त्वहरूको चाहिँ मनोबल बढ्छ, अपराधिक घटना घट्छन्। त्यसमा प्रहरीको ध्यान चाहिँ जति जानुपर्ने हो त्यति चाहिँ रिसोर्सेस चाहिँ प्रहरीले पनि अलर्ट गर्न नसक्ने अवस्था आउँछ। सभा र प्रदर्शन दिनदिनै जसो भएपछि प्रहरीलाई नियमित काम गर्न चुनौती आइपरेको हो। अझ सरकारले वैशाखमा चुनाव गर्ने घोषणा गरेकाले त्यसको तयारीको चुनौती पनि सुरक्षाकर्मी सामु नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण देवालीका साथमा रमेश तमला, काठमाडौँ। अर्थ मन्त्रालयले बजेट कार्यान्वयनमा करिब 1 दर्जन समस्या औल्याएको छ। आर्थिक वर्षको 6 महिनामा विकास बजेट 15% पनि खर्च हुन नसकेपछि मन्त्रालयले गैर बजेटरी र थप निकासा माग, आर्थिक गतिविधि पालनामा व्यवस्था, रकमान्तरमा दबाव, वैदेशिक सहायता परिचालनमा अनिच्छा लगायतका समस्या औल्याएको हो। अर्थले आज चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा गरी खर्च बढाउन सबै विभागीय मन्त्रालयको ध्यानाकर्षण गराएको छ। समीक्षामा सबै मन्त्रालयका सचिव उपस्थित थिए। अर्थ सचिव शिशिर ढुङ्गानाले कार्यविधि तर्जुमामा ढिलाइ, बजेटरी सहायतासँग जोडिएका नीतिगत सुधारका क्षेत्रमा असहयोग, खर्च सम्बन्धी मापदण्ड उल्लङ्घन र बजेट बाँडफाँडमा ढिलाइलाई बजेट कार्यान्वयनको मुख्य चुनौतीका रूपमा प्रस्तुत गरे। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब रुपियाँ विकास बजेट छुट्याएकोमा पुस मसान्तसम्म 50 अर्ब 82 करोड रुपियाँ मात्र खर्च भएको छ। अर्थले आकस्मिक खर्चको दबाव, संगठन संरचना र दरबन्दी बढाउने होडबाजी, आयोजना वर्गीकरण सम्बन्धी मापदण्ड उल्लङ्घन र राष्ट्रिय महत्त्वका आयोजनाबाट रकमान्तर प्रस्तावलाई पनि चुनौतीको रूपमा प्रस्तुत गरेको छ। समीक्षाका क्रममा अर्थमन्त्री विष्णु पौडेलले विभागीय मन्त्रालयहरूको निष्क्रियताले विकास बजेट खर्च हुन नसकेको बताए। उनले विभागीय मन्त्रालयको नेतृत्वमाथि खर्च बढाउन पहल कदमी नै नलिएको आरोप समेत लगाए। विकास बजेट खर्च हुन नसकेको असर रोजगारी सृजनामा परेपछि अर्थ, खास गरी बजेट धेरै रहेका विकासी मन्त्रालयसँग रोष्ट भएको हो। सरकारले विकास बजेट खर्च गर्न नसके पनि चालुतर्फ पनि 3 खर्ब 42 अर्ब अर्थात् 36% भन्दा बढी खर्च गरेको छ। मध्यावधि समीक्षा मार्फत बजेटको आकार तथा राजस्वको लक्ष्य घटाए नघटाए बारे अर्थले केही भनेको छैन। शेयर बजार मापन गर्ने परिसूचक 2400 अङ्कको माथि पुगेको छ। आज 50 अङ्कको उछाल आएपछि नेप्से अहिलेसम्मकै उच्च 2425 अङ्क कायम भएको हो। कारोबार रकमले पनि नयाँ उचाइ कायम गरेको छ। व्यापार बाहेकका बाँकी 11 समूहले परिसूचक बढाएका हुन्। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 221.6 अङ्कले बढेको छ। यस्तै जीवन बीमा, लघु वित्त र अन्य समूहको परिसूचक पनि 100 अङ्कभन्दा बढीले उकालो लागेको छ। जलविद्युत, होटल, वाणिज्य ब्याङ्क, विकास ब्याङ्कको परिसूचक पनि उल्लेख्य रूपमा बढेको छ। व्यापार समूहको परिसूचकमा भने 73 अङ्कको गिरावट आएको छ। 1 दर्जन कम्पनीको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ। 1,93,79,80,000 किता सेयर 9 अर्ब 37 करोड 60 लाख रुपैयाँमा किनबेच भएको छ। यो कारोबार रकम अहिलेसम्मकै उच्च हो। यसअघि मङ्सिर 22 मा 9 अर्ब 22 करोड रुपैयाँको सेयर कारोबार भएको थियो। छिमेकी देश भारतमा बर्ड फ्लू फैलिएका बेला नेपालमा पनि धमाधम कुखुरा मर्न थालेका छन्। काठमाडौँ, चितवन लगायत जिल्लामा 10 दिनमा 1500 भन्दा बढी कुखुरा सहितका पन्छी रानीखेत नामको रोगका कारण मरेको सरकारको भनाइ छ। बर्ड फ्लू भित्रिन नदिन भारतबाट पन्छीजन्य वस्तुको आयातमा प्रतिबन्ध लगाइएको छ। तर जाडो छल्न आउने साइबेरियन चरा पनि बर्ड फ्लूको कारक बन्न सक्ने प्राविधिकको विश्लेषण छ।
भारतमा बर्ड फ्लूले महामारीको रूप लिइरहेका बेला काठमाडौँ, चितवन, बर्दिया लगायतका जिल्लामा कुखुरा मर्न थालेको विवरण पशु सेवा विभागमा आएको छ। विभागले अहिले आफू मातहतको पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा दैनिक 100वटासम्म नमुना सङ्कलन गरी त्यसको विश्लेषण गरिरहेको छ। परीक्षणबाट रानीखेत नामको रोगले कुखुरा मरेको देखिएको छ। भारतमा भयावह रूप लिए पनि नेपालमा शनिबार साँझसम्म बर्ड फ्लू देखिएको छैन। सतर्कता स्वरूप यसअघि नै भारतबाट कुखुरा र कुखुराजन्य वस्तुको आयातमा पूर्ण रोक लगाइएको छ, तर उड्ने पन्छीलाई रोक लगाउन सकिँदैन। जाडो छल्न विभिन्न मुलुकबाट नेपालमा साइबेरियन चरा आउने गरेका छन्। ती चराले बर्ड फ्लू भित्राउन सक्ने जोखिम देखिएकाले विभागले सबै निकुञ्ज र ताल व्यवस्थापनलाई ठूलो संख्यामा पन्छी मरे खबर गर्न पत्रचार गरेको छ। चराहरूको चाहिँ माइग्रेसनबाट यो रोग फैलिन सक्ने जोखिम रहेको छ। त्यसैले हामीले पशु सेवा विभाग, कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग मार्फत कुनै पनि वन्य चराहरूमा अस्वाभाविक मृत्युदर देखिएको अवस्थामा त्यसको सर्भिलेन्सको लागि, समन्वय गर्नको लागि समेत पत्रचार गरेका छौँ। बर्ड फ्लू देखिए रोकथामका लागि तत्काल परिचालन गर्न विभागले प्राविधिकलाई तयारी अवस्थामा राखेको जनाएको छ। उच्च जोखिम रहेका र कुखुरा पालन पकेट क्षेत्रमा दैनिक निगरानी गरिरहेको सरकारी अधिकारीको दाबी छ। यसो भन्दा भन्दै पनि किसान ढुक्क छैनन्। बर्ड फ्लू भित्रिए ठूलो क्षति हुने भएकाले सतर्कतामा कुनै कमजोरी नगर्न उनीहरूको आग्रह छ। छिमेकी मुलुकमा भएको बर्ड फ्लू भएको स्थितिलाई कसरी यसलाई चाहिँ रोक्ने भन्नको लागि एउटै उपाय चाहिँ सबभन्दा सरल भनेको खुल्ला बोर्डर छ। त्यसमा चाहिँ एकदम सुरक्षा मापदण्ड कडा अपनाएर त्यहाँलाई ओसार पसारमा निरुत्साहित गर्ने नै हो। पहिलो कुरा चाहिँ त्यो हो। र त्यसमा हामी स्टेक होल्डरहरूले पनि सहयोग गर्नुपर्छ। चाहे हामी अन्डा उत्पादन गर्ने हौँ, चाहे कुखुराको मासु ब्रोइलर कुखुरा उत्पादन गर्ने हौँ, चाहे ह्याचरी गर्ने हौँ, चाहे पोल्ट्रीसँग रिलेटेड औषधि विधि हौँ, सबै त्रासको बिचमा पनि हामी आफ्नो आन्तरिक सुरक्षाको साथ अगाडि बढिरहेका छौँ र विशेष गरेर फर्मको बायोसेक्युरिटीको मेन्टेन गर्नको लागि चाहिँ जैविक सुरक्षाको लागि चाहिँ बाहिर अनधिकृत रूपमा आउने, बाहिरबाट आउने गाडीहरू र व्यक्तिहरूलाई फर्मभित्र प्रवेशमा हामीले स्ट्रिक्टली कडाइका साथ कडाई गरेका छौँ। 1 खर्ब 20 अर्बभन्दा बढी लगानी भएको पोल्ट्री क्षेत्रमा कुखुरा र दानामा नेपाल 2 वर्षदेखि आत्मनिर्भर जस्तै छ। बर्ड फ्लूले यो उद्योगमा हानि पुर्याउने हो भने यसबाट राष्ट्रिय अर्थतन्त्रमै असर पुग्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा प्रवीण गेवाली र हरिशरण तिमिलसेनाका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। जन्मदेखि मृत्युसम्म हरेक व्यक्तिको विवरण अनिवार्य अभिलेखमा राख्नुपर्छ। विपद वा भइपरि आउने घटनामा निधन भएका व्यक्तिहरूको सबको पहिचानका लागि समेत आफन्तजनसम्म सूचना पुर्याउनु पर्ने व्यवस्था समेत कानुनले गरेको छ। तर सरकारी व्यवस्थाकै कारण बेवारिसे भनिएका सबको शनाखत तथा व्यवस्थित अभिलेखीकरण हुन सकेको छैन। 2072 सालको भूकम्पमा ज्यान गुमाएका 8000 भन्दा बढी व्यक्तिमध्ये अहिले पनि 12 जनाको शनाखत हुन सकेको छैन। उनीहरूका आफन्तजन को हुन्, कहाँ छन्, त्यो पहिचान हुन नसक्दा सब बेवारिसे बनेका हुन्। व्यक्तिको मृत्युपछि त्यसको जानकारी परिवारजनसम्म नपुग्दा वर्षेनी बेवारिसे सब बढ्दै गएको छ। तर सरकारी तदारुकता नहुँदा बेवारिसे भनिएका सबको पहिचानमा समस्या हुने गरेको छ। आफ्नो माग राख्न सक्यो उनीहरूको पुरा हुँदै जाने र यी बेवारिसे सबहरूको त बोलिदिने कोही भएन र उनीहरू पनि आफ्नो घर परिवारमा आफ्नो आमाहरूलाई हामी चाहिँ यहाँ यसरी लास भएर बसेका छौँ, आमा तपाईँहरू चाहिँ हामीलाई नखोज्नुहोस्, हामी त यहाँ छौँ भनेर उनीहरूले आफ्नो परिवारमा पुग्न नसक्ने। त्यसैले उनीहरूको चाहिँ माग गर्ने मान्छे नभएर राज्यले के गरिदियो, लापरवाही गरिदियो। काठमाडौँ उपत्यकामा मात्रै दैनिक सरदर 4 देखि 5 वटा शव बेवारिसे भन्दै अस्पताल पुग्ने गरेको तथ्याङ्क छ। पर्याप्त सूचना र जानकारी सरकारी निकायले सङ्कलन नगर्दा शवहरू बेवारिसे बन्ने गरेका हुन्। 2074 फागुनमा मन्त्री परिषदले आफन्त वा परिवारले पर्याप्त जानकारी पाउने गरी परिचय नखुलेका शवको तस्बिर विभिन्न सञ्चार माध्यमबाट प्रचार प्रसार वा वेबसाइटमा राख्नुपर्ने गरी गृह मन्त्रालयलाई निर्देशन नै दिएको थियो। तर नेपाल प्रहरीको वेबसाइटमा 2075 साल असार महिना भन्दा यताको विवरण समेत छैन। प्रहरी कार्यालयहरूले त्यो चाहिँ किसिमको सफ्टवेयर नजोडेको अवस्था, इन्टरनेटको व्यवस्था नभएको अवस्था र त्यसलाई चाहिँ
इनपुट चाहिँ फिडिङ गर्न नसकेको अवस्थाले यो भएको, तर अहिलेको अवस्थामा करिब करिब यो सफ्टवेयर चल्ने अवस्थामा छ र यस सम्बन्धित तालिमका कार्यक्रमहरू सम्बन्धित तल्लो स्तरसम्म प्रहरी कर्मचारी दिएर अहिले यसलाई चाहिँ अपडेट गर्ने र यसलाई चाहिँ सुचारू हातमा लाने अवस्थामा हामी गइसकेका छौँ। अहिले शिक्षण अस्पतालमा 44 सहित मुलुकभर 114वटा बेवारिसे शव छन्। त्यस्ता शवहरूको यथार्थ विवरण खुलाएर अभिलेख राख्ने र सूचना दिने हो भने अझै पनि कैयौँको पहिचान खुल्न सक्छ। त्यसैले मानव अधिकार आयोगले पनि पर्याप्त विवरण सङ्कलन गरी अभिलेख राखेर मात्र अन्त्येष्टि गर्न सरकारलाई निर्देशन दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सृजना वास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि योग्य जग्गाको किताकाट किन मौलाएको होला? ए कारोबारी हावी, बी नीतिगत अस्पष्टता र सी कर्मचारीको मिलेमत हो। जनमतको अन्तिम नतिजा यस्तो छ, ए कारोबारी हावीमा 30%, बी नीतिगत अस्पष्टतामा 33% र सी कर्मचारीको मिलेमतमा 37% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। वैदेशिक रोजगार व्यवसायले सरकारी अनुगमनको विरोध गर्नुलाई के भन्नुहुन्छ? ए अराजक अभ्यास, बी पुल ल्याउँदाको परिणाम र सी नियामक प्रति अविश्वास। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले लुम्बिनी प्रदेशका उद्योगीलाई सोधेका छौँ, स्वदेशी उद्योग प्रवर्धन गर्न कसले के गर्नु पर्ला? जनताको आवाज। प्रदेश सरकारलाई दिए पनि स्थानीय सरकारलाई दिए पनि अधिकार चाहिँ एउटा चाहिँ संस्थालाई दिएर गरियो भने अलिकति उद्योगहरूलाई झन्झट अप्ठ्याराहरूबाट मुक्ति हुन्थ्यो। साना उद्योगहरूलाई पनि औद्योगिक क्षेत्रमा यो स्थान दिएर यसलाई व्यवस्थापन गर्न तिनै तहको सरकारले जरुर रहेको छ। सबै कानुनहरू एकअर्कासँग चाहिँ व्यवस्थापन गरेर चाहिँ सहज बनाउनु पर्छ। औद्योगिक क्षेत्र चाहिँ ठाउँ ठाउँमा खोलिनु पर्यो। नीति निर्माणहरू जति भइरहेका छन् यी कुराहरू व्यवहारमा कार्यान्वयन हुनु पर्यो। नीति कार्यक्रममा अथवा अन्यमा भएका सुविधाहरू उपलब्ध गराउनु पर्यो। उद्योगीहरूले नि ती सुविधाहरू चाहिँ लिन चाहिँ अग्रसर भएर चाहिँ सरकारी निकायमा आउनु पर्यो। सस्तो रेटमा आफ्नो प्रडक्टहरू आउनु पर्यो। त्यसको लागि सरकारको विभिन्न समस्याहरूलाई सिम्प्लिसिटीको रूपमा लिएर आयो भने त्यो सस्टेनेबल गर्न सक्छ। नीति निर्माण तयार गर्दाखेरि उद्योगीहरूलाई समेत त्यहाँ सहभागिता गराइयो भने उपलब्धिमूलक हुन सक्ला। हाम्रा कच्चा पदार्थहरू के हुन्? जडीबुटी हो, हाम्रो चाहिने ढुङ्गा हो, हाम्रा चाहिने खनिजहरू हुन् भने तिनीहरूलाई नै प्रवर्धन गर्नुपर्छ। नेपालमै सहज रूपमा त्यो कच्चा पदार्थ पायो भने चाहिँ हामी जस्तो सानो कुटिल उद्योगहरूलाई चाहिँ अति नै सहज हुन्थ्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बागमती प्रदेश प्रधानमन्त्री कप एकदिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मुलबारी स्थित क्रिकेट मैदानमा ब्याटिङ रोजेको बागमतीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाई 220 रन बनायो। उसले पहिलो विकेटका लागि 63 रनको साझेदारी गरेको थियो। ओपनर आकाश थापा 29 रनमा बाहिरिए। विभूषु थापा भने खाता खोल्न नपाई पेभिलियन फर्किए। अर्का ओपनर आदिल खानले पृथु बास्कोटासँग 65 रनको साझेदारी गरे। 5 चौका र 3 छक्का प्रहार गरेर आदिलले 55 रन बनाउँदा पृथुले 29 रनको योगफल बनाए। कप्तान ज्ञानेन्द्र मल्लले 14 र नन्दन यादवले 11 रन जोडे। दिपेन्द्रले 3, कृष्ण कार्की र सन्दीप सुनवारले 2 तथा विक्रम भूषाल र अनिल खरेलले 1-1 विकेट लिए। जवाबमा लुम्बिनीले पनि 49 ओभरमा अलआउट भई 220 रन नै बनाएपछि खेल बराबरीमा सकिएको हो। जितका लागि मात्र 1 रन बाहिर चाहिएको अवस्थामा दिपेन्द्र रावतले विकेट किपर आकाश थापाले रनआउट गरेपछि खेल बराबरीमा रोकिएको हो। यद्यपि लुम्बिनीले पनि सेमिफाइनलको सम्भावना जीवितै राखेको छ। भोलि प्रदेश 2 सँग पुलिसले हारेमा लुम्बिनी सेमिफाइनलमा पुग्नेछ। यता अर्को खेलमा सुदूरपश्चिमले प्रदेश 2 लाई 3 विकेटले हरायो। कृतिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरेको प्रदेश 2 ले 42 ओभरमा सबै विकेट गुमाई 195 रनको योगफल बनाएको थियो। ओपनर हरिशंकर शाहले 60, विवेक यादवले 41 र मेहबुब आलमले 23 रन बनाए। शेर मल्ल र नरेन्द्र साउदले 3-3 विकेट लिए। सुदूरपश्चिमले 33 ओभरमा 7 विकेटको क्षतिमा 196 रनको लक्ष्य पूरा गर्यो। उसका लागि सन्जु दमाईले 35 बलमा 57 रन बनाए। गजेन्द्र बोहराले 39 तथा खड्ग बहादुर बोहराले 43 रनको योगदान गरे। हारपछि प्रदेश 2 प्रतियोगिताबाट बाहिरिएको छ। सुदूरपश्चिम यसअघि नै बाहिरिएको थियो।
महिला राष्ट्रिय लिगमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले राष्ट्रिय महिला लिगमा लगातार दोस्रो जित निकालेको छ। साधुपाट स्थित एन्फा मैदानमा भएको खेलमा एपीएफले विराटनगर महानगरपालिकालाई 7-0 गोलले पराजित गर्यो, जसमा सावित्रा भण्डारीले 4 गोल गरिन् भने अनिता केसीले 2 गोल थपिन्। एकतर्फी खेलमा अनिताको गोल मार्फत एपीएफले अग्रता बनाएको थियो। 26औं र 42औं मिनेटमा सावित्राले 2 गोल गर्दा एपीएफ 3-0 ले अघि रह्यो। दोस्रो हाफमा एपीएफले 4 गोल थप्यो। 72औं मिनेटमा सरु लिम्बुले गोल गरिन्। त्यसको 2 मिनेटमै सावित्राले ह्याट्रिक पूरा गरिन्। 79औं मिनेटमा अनिताले दोस्रो र 89औं मिनेटमा सावित्राले व्यक्तिगत चौथो गोल गरेपछि टिमले 7-0 को जित हात पारेको हो। यो जितपछि एपीएफले 2 खेलबाट 6 अङ्क बनाएको छ। यस्तै अर्को खेलमा विभागीय टिम त्रिभुवन आर्मीले वालिङ नगरपालिका विरुद्ध 7-0 को प्रभावशाली जित हात पारेको छ। आर्मीको जितमा विमला चौधरीले ह्याट्रिक गरिन् भने दिपा राई, शर्मिला थापा, हेमा चौधरी र भुजुङ्गा राईले 1-1 गोल गरे। वालिङले पहिलो पटक 3 जना विदेशी खेलाडीलाई मैदानमा उतारेको थियो, तर पनि हारबाट जोगिन भने सकेन। खेलको 14औं मिनेटमा आर्मीले विमलाको गोलमा अग्रता बनायो। 28औं मिनेटमा सपना लामाको पासमा सदुपयोग गर्दै दिपाले दोस्रो गोल गरिन्। 44औं मिनेटमा शर्मिलाको गोलमा आर्मीले 3-0 को अग्रता बनायो। आर्मीले दोस्रो हाफमा पनि 4 गोल गरेको थियो। 66औं मिनेटमा दोस्रो गोल गरेकी विमलाले 75औं मिनेटमा ह्याट्रिक पूरा गरिन्। 89औं मिनेटमा आर्मीका लागि हेमाले डी बक्सभित्र पाएको बललाई गोलको दिशा दिइन्। इन्जुरी समयमा भुजुङ्गाले गोल गरेपछि आर्मीको 7-0 गोलको शानदार जित सुनिश्चित भयो। यो आर्मीको पहिलो जित हो। प्रिन्स दाहाल नेपाली ब्याडमिन्टनका स्टार खेलाडी हुन्। 17 वर्षकै उमेरमा उनले उल्लेख्य सफलता हात पारेका छन्। राष्ट्रिय च्याम्पियन दिपेश धामी र पूर्व च्याम्पियन रत्नजित तामाङलाई हराएर सनसनी मचाएका प्रिन्सको चर्चा जुनियरतर्फ विश्व वरेतामा तेस्रो स्थानमा उक्लिएपछि झनै चुलिएको छ। उनी भन्छन् अब युथ ओलम्पिकमा स्वर्ण पदक लक्ष्य हो। म चाहिँ एकदम ट्याक्क गेम सिद्धिएर अब सेमी फाइनल है क्वार्टर फाइनल गेम सिद्धिएर ट्याक्क होटलतिर अब रेस्ट गर्न, अब भोलि गेम छ रेस्ट गर्छु भनेर आएको थिएँ। ट्याक्क एकछिन यस्तो हेरेको अङ्कलले पठाएर ल म त एकदम सक भएर एकचोटि त वर्ल्ड नम्बर 3 मा आएको छ भनेर एकदमै खुसी पनि लागेको थियो। अनि त्यसपछि मैले घरमा कल गरेँ, त्यो मेहनतको नै फल हो यो। अब खेल्छु राम्रो, अझै राम्रो हुन्छ भन्ने चाहिँ आशा थियो होइन। अब नेपालसम्म खेल्छु अनि अझै म इन्टरनेसनलमा चाहिँ के गर्छु भने अब त्यहाँ अब कोचहरू त्यस्तो अब स्कुलमा हुँदा 1 वर्ष चाहिँ कोच छुट्टिएको थियो। अनि त्यसपछि 5 क्लासमा हुँदै कोच आएपछि अझै राम्रो भयो। अब नेसनल गेमहरू खेलेर सानो अब स्टेट लेभलहरू यो डिस्ट्रिक्ट लेभलहरू खेलेर चाहिँ अझै राम्रो हुँदै गएर अब नेसनल खेल्न पाएँ, त्यसपछि इन्टरनेसनलहरू खेल्न पाएँ। त्यसले गर्दा नि एकदमै मलाई फाइदा भयो। मलाई एकचोटि यहाँ लिएर आउँदा थियो काठमाडौँ, यही पुष्पलाल गेममा हो सायद खेल्न आएको नेसनल गेम। त्यति बेला नि सानो थिएँ म, 8-9 वर्षको थिएँ त। मामा अङ्कलहरूसँग आएको थिएँ यहाँ खेल्न। अनि त्यति बेला चाहिँ म विकास दाइसँग हारेको थिएँ कि एकदमै। अनि डबल्समा नि हारेको थिएँ। अब त्यस्तो हारेर अब रोए पनि थियो होला होइन। अब इन्टरनेसनलहरू चाहिँ 2टा गोल्ड मेडल हानेको, दुबईमै हानेको 2018 र 19 मा। अनि त्यसपछि थाइल्यान्ड जुनियर रोजा जुनियर च्याम्पियनसिपमा सेकेन्ड भएको, अन्नपूर्ण सिरिजमा मलेसियालाई जितेर र अनि सिनियरमा सेमी फाइनल पुग्न भने नि एकदमै ठुलो एचिभमेन्ट हो। त्यति बेला नि फर्स्ट टाइम पुगेको थियो नेपाल सेमी फाइनलमा। म खेलेपछि अब कति भाइहरू खेल्दैन क्या, अनि त्यसैले म अरूलाई नि अब माथि अब मेरो भाइहरूलाई अझै माथि आओस् भनेर मैले चाहिँ अब त्यो अब हुन्छ नि अब म नखेले चाहिँ कति खेल्छ नि त, फर्स्ट हुन्छु भनेर। अब अस्ति म खेलेर अनि त्यहाँतिर चाहिँ अब फर्स्ट टाइम 128 वटाको टाइसिट बनेको थियो। म खेल्दा 32 मात्र आउँथ्यो कि। सिनियरमा चाहिँ एकदमै गाह्रो छ, एकदम टफ पनि छ होइन। अब त्यो चाहिँ आफूले मेन्टेन गर्नुपर्छ कि अब योभन्दा चाहिँ तल जान दिनु पऱ्यो कि अझै माथि जाने, अब योभन्दा तल चाहिँ जान दिनु भएन। अब अझै ट्रेनिङ जानु पऱ्यो, अब ठुल्ठुलो प्लेयरहरूसँग ट्रेनिङ गर्नु पऱ्यो।
अब माथि टुर्नामेन्टहरू खेलिराख्नु पऱ्यो ठुल्ठुलो उसको लागि कन्फिडेन्टहरू डेभलप हुनलाई अझै त्यसको लागि टुर्नामेन्टहरू खेलिराख्नुपर्छ। मेरो चाहिँ अब चितवनमा छ। त्यसपछि चाहिँ मेरो खासमा अहिले चाहिँ यो 2-3 वर्ष चाहिँ जुनियर ओलम्पिकमा गोल्ड मेडल ल्याउने टार्गेट छ। इन्टरनेसनलमा चाहिँ मेरो लिन्डान थियो होइन, चाइनाको थियो गोल्ड, लेफ्टी हो त्यो पनि 2 गोल्ड मेडल चाहिँ। अब नेपालमा हेर्दाखेरि चाहिँ मेरो रत्न दाई नि दिपेश दाई दुइटै अरू खेलाडीहरू पनि अब मभन्दा सबै मेरो आइडल नै हो, जो राम्रो खेल्नुहुन्थ्यो सबै त्यही। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभ।